हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। तपाईहरुको बीचमा मैले एउटा भिडियो अपलोड गरिसकेको थिएँ कि 20,000 जना सब्स्क्राइबर भइसकेपछि म तपाईहरुलाई गिभअवे दिनेछु भनेर। फाइनली मैले गिभअवे चाहिँ तयार गरिसकेको छु। मेरो तर्फबाट तपाईहरुलाई 2 जनाको लागि मैले उपहार तयार गरेको छु। पक्कै पनि यो उपहार तपाईहरुको लागि मैले पठाउने नै छु र जसको लागि चाहिँ यो गिभअवेमा सहभागी हुनको लागि चाहिँ तपाईहरुले मेरो नेक्स्ट च्यानल सजिलो ब्लग्स जुन च्यानल छ, मैले यसको लिंक चाहिँ डिस्क्रिप्सनमा मैले दिएको छु। त्यहाँ गएर तपाईहरुले त्यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ अनि यो भिडियोलाई तपाईहरुले लाइक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जे तपाईहरुलाई मन लागेको छ यो भिडियो प्रति त्यसमा तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि यो भिडियोलाई तपाईहरुले शेयर गरिदिनु पर्ने हुन्छ। यति प्रोसेस तपाईहरुले गरिसक्नु भएपछि तपाईहरु गिभअवेमा सहभागी हुनुहुनेछ र तपाईहरुले गर्नुभएको कमेन्ट, तपाईहरुले गर्नुभएको शेयर, तपाईहरुले गर्नुभएको सब्स्क्राइबको आधारमा तपाईहरुलाई म विनर चुन्ने छु र जो विनर बन्नुहुनेछ त्यो उहाँलाई चाहिँ मैले मेरो तर्फबाट तयार गरिएको यो उपहार पक्कै पनि म पठाइदिनेछु र तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यतिको साथ र यतिको हौसला तपाईहरुको भएको कारणले गर्दाखेरि आज हाम्रो च्यानल 20,000 सब्स्क्राइबर पनि पूरा गर्न सफल भइसकेको छ। तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यही तपाईहरुको बीचमा जानकारी गराउँ भनेर यो भिडियो मैले लिएर आएको छु। पक्कै पनि तपाईहरुले सहभागी बन्नुहुनेछ जो तपाईहरुको विनर बन्ने छ र उहाँलाई पनि मैले अग्रिम शुभकामना पनि दिन चाहे। यस्तै भिडियोहरु तपाईहरुको बीचमा, यस्तै कोसिसहरु तपाईहरुको बीचमा लिएर आउने छु। अनि तपाईहरुले यो भिडियो अहिलेसम्म हेर्नुभएकोले तपाईहरुलाई धन्यवाद र के पनि भन्न चाहे भने त्यो च्यानलमा गएर पक्कै पनि तपाईहरुले सब्स्क्राइब गरेर त्यसमा पनि सपोर्ट गर्नु होला। यस्तै तपाईहरुको बीचमा फेरि पनि नयाँ रेसिपीहरु, राम्रो रेसिपीहरु लिएर आउने कोसिस मेरो हर समय भइरहेको हुन्छ। तबसम्मको लागि नमस्ते।